आधुनिक नेपाल चीन सम्बन्ध 70 वर्ष अगाडि स्थापना भए यताको हाम्रो सम्बन्धको प्रारूप, आजका हाम्रा चुनौती र भोलिका सम्भावनाहरूको बारेमा काहीँ सरसर्ती यता कता काहीँ न काहीँ कतै न कतै म छुने कोसिस गर्छु। नेपाल र चीन हिमालय पहाडले ठ्याक्क हामीलाई ओरतिर परतिर मारेको छ। यो हिमालय पहाडबाट बगेको पानी बहुत धेरै पानी बगिसक्यो र त्यो जमानादेखि बगेको पानी आज पनि उत्तिकै कञ्चन, उत्तिकै निर्मल, उत्तिकै स्वच्छ त्यो पानी बगिरहेको छ। त्यो निरन्तरता टुटेको छैन। नेपाल र चिनसँगको कुराकानी, ऐतिहासिक सम्बन्धका कुराकानी गर्दा यो सम्बन्ध डेमोग्राफिक हिसाबले भन्ने हो भने, हाम्रो जनसाङ्ख्यिकी बनावटको स्वरूपमा हेर्ने हो भने एउटा मेल्टिङ पट हो। दक्षिणतिरबाट पनि उत्तरतिरबाट पनि बसाइ सर्दै यहाँ आएर नेपाल राष्ट्रको निर्माण भएको छ। जनसाङ्ख्यिकी करिब करिब 12 जाति जति, 12 या 13 जाति जति मास्तिरबाट आएका भन्ने आज तथ्याङ्कहरू भन्छन्। त्यो सामाजिक ऐतिहासिक सम्बन्ध हामीसँग छन्। अर्को अलिक पछिल्लो हाम्रो सम्बन्ध विकास भएको भनेको धार्मिक सम्बन्धहरूले हाम्रा सम्बन्धहरू विकास भएका हुन्। खास गरेर बुद्धिज्मको उद्भव भएपछि नेपाल र चीन सम्बन्ध चाहिँ ज्यादै नजिक हुने कामहरू भयो। खास गरेर चीनले नेपाललाई चिनेको भने चाहिँ स्पेस सम्बन्ध सुरु हुनुभन्दा 6-7 वर्ष अगाडि पश्चिम चीनबाट गइरहेका चिनी अधिकारीहरूले यो क्षेत्रको दक्षिण एसियाको चर्चा गर्ने क्रममा बुद्धको चर्चा आयो र बुद्ध कहाँ कहाँ हुन् भन्ने क्रममा नेपालको लुम्बिनीबाट आएको भन्ने राजप्रसादमा पहिलोपटक चिनिया राजप्रसादमा थाहा भएको हो। त्यस पछाडि हाम्रा सम्बन्धहरू बिस्तारै नेपालसँग चिनियाहरूको चासो पनि बढ्यो र आते जाते दुईवटा सभ्यता, चिनिया सभ्यता र यो साउथ एसियन सभ्यताको इन्टरमिङ्गल त्यो सम्पर्क हुने क्रममा आवाजहरू अलि बढ्यो र त्यही क्रममा खास गरेर 5 शताब्दीको सुरुवातकातिर हामी फाइयान भन्छौँ, आज चिनियाहरू फासियान भन्छन्, उनको नेपाल भ्रमण भयो। नेपालका 3 ठाउँमा यिनले भ्रमण गरे। लुम्बिनी जहाँ बुद्ध जन्मे, कपिल वस्तु जहाँ बुद्ध स्वराज सुद्धोधनको राजधानी थियो र अर्को तेस्रो ठाउँ भनेको रामग्राम जहाँ एकमात्र बुद्धको अस्तु धातु सुरक्षित रहेको ठाउँ आजसम्म, त्यही मात्र यी 3 ठाउँ उनले भ्रमण गरे। त्यस पछाडि अर्को लगत्तै एउटा घटना नेपाललाई चिनबाट उत्तिकै प्राथमिकतामा राखेर आएको अर्को घटना भनेको 7 शताब्दी ताकातिर वेनसाङ स्वेनजाङ भन्छन् उनी आए। उनले पनि यी 3 ठाउँमा भ्रमण गरे र अलिकति वेनसाङको चाहिँ कुराकानी के छ भने काठमाडौँमा पनि आएको सङ्केत गरिन्छ, त्यसो भनिन्छ। त्यो भन्नको पछाडि कारण के छ भने खास गरेर यहाँ पाटनमा रहेको एउटा आखेर अरू यो कैलाशपुर दरबारको बारेमा, यहाँको राज्य प्रणाली राजा होइन राजाको बारेमा वर्णन गर्नु त सामान्य काहीँ सुने सुनाइएका पढे पढाइएका कुरोहरूबाट पनि त्यो टिप्पणी गर्न सकिन्छ। तर यो आँखेर पाटनको एउटा सानो आँखेर इभर अर्निङ जहाँ अनन्त प्रज्वलित एउटा फ्लेम थियो भन्ने सानो एउटा घटनासम्म उल्लेख हुनुलाई इतिहासकारहरू के भन्छन् भने वेनसाङ नेपालमा आइकन त्यो सम्भव हुँदैन, त्यो नदेखिकन होइन उनले त्यसको वर्णन गर्न सके। एउटा त्यो अर्को हाम्रो विक्रमशिला बिहारमा यो एउटा यो प्रज्ञा पारामिता भन्ने ग्रन्थ छ, त्यहाँका गुरुले मलाई के भनेका छन् भने वेनसाङ
भारतमा त्यो प्रज्ञा पारमिता भन्ने खोज्नलाई दुई पत्ता गरेर खोजे कहीँ पाएन, त्यो नेपालमा छ भनेपछि बोलिन्छ नेपालमा कहाँ। इट इज भेरी इन्ट्रेस्टिङ द्याट वे। त्यही बिचमा जतिखेर चिनियाहरू यहाँ आए लगत्तै हामी पनि चिनमा प्रवेश गरेका छौँ। त्यसको सुरुवात सबैभन्दा पहिलो सुरुवात गर्ने चाहिँ जसलाई हामीले स्मरण गराउनु पर्छ, आज पनि स्मरण गर्नुपर्छ, सायद यो दिनमा स्मरण गर्न लायक पात्र हुन्, बुद्ध बल्ल। फाइया नेपाल आएर फर्केको करिब करिब 3 वर्ष अगाडि उनी 412 सन् 412 चिन फर्के, साउथ एसियाको भ्रमण सकेर 409 3 वर्ष लगाएर काश्मीरबाट हिँड्दै 3 वर्ष लगाएर त्यो बुद्ध भत्र त्यो मान्छे हो जो चिनमा मात्र होइन बर्मामा, थाइल्यान्डमा, कम्बोडियामा र भियतनाम पुग्ने पहिलो आजसम्मको हिस्टोरिकल रेकर्ड जो हामीलाई छ त्यो मान्छे किन हुन्। तिमी त्यहाँ मात्र पुगेन, त्यहाँ पुगिसकेपछि 3 वर्ष पछाडि जब फाइयान फर्केर गए यी दुईजना मान्छे तुरुन्तै भेट, किनभने बुद्ध भद्रको प्राकृतिक क्षमताको बारेमा फाइयान पहिले नै त्यहाँदेखि जानकार, उनी पुग्न साथै उनको खोजे र खोजी गरेर त्यहाँ जीवन पर्यन्त फाइयानको जीवन पर्यन्त करिब करिब त्यस पछाडि पनि 8 वर्ष फाइयान बचे र यी दुईजना मानिसहरू चाहिँ सहकार्य गर्दै बौद्धिक साहित्य ज्ञान प्रज्ञाको साझा गर्ने यो दक्षिण एसियाली ज्ञान बुद्धिस्ट ज्ञानलाई विस्तार गर्नमा दुईटैजना हामी त्यो अलिकति कम्युनिस्ट लिटरेचर जसले पढ्नुभएको छ त्यो कम्युनिस्ट लिटरेचर पढ्नेवालालाई दुईवटा पात्र म लेख्छु, मार्क्स र एङ्गल्स। त्यो बौद्धिक सृजना गर्न प्राकृतिक सृजना गर्नमा जुन सहकार्य छ यी दुईजना मान्छेको भूमिका त्यस्तै रह्यो। पछाडि यतापट्टि यो के अरे स्वेन्जाङ नेपालमा आएको साटो फेरि नेपालले पूर्ति गरेको छ, त्यो चाहिँ के भने स्वेन्जाङ यता आए हाम्रो चेलीपट्टि टिबेट गएर सञ्चङ गम्पो सदिया भयो, सञ्चङ गम्पो सदिया भन्ने साथै अलिक पछाडि त्यसको 2-3 वर्ष पछाडि चिनिया राजको पालिको उही तिब्बती राजा सञ्चङ गम्पो सदिया भयो। त्यो बिहा हुन साथै नेपाल र चिनको सम्बन्ध झनै नजिक भयो, त्यसका पारिवारिक राजनैतिक अरू कतिपय कारणहरूले गर्दाखेरि त्यो सम्बन्ध सुमधुर हुने एउटा नजिक हुने परिस्थिति भयो। त्यस पछाडि अर्को एउटा घटना चाहिँ नेपाल चाइनाको घटनाक्रम चाहिँ हामीले नबिर्सन भनेको अरणिकोको चिन भ्रमण। अरणिको चिन पुगिसकेपछि पहिलो 17 वर्षको अल्ला रेखितो टिबेटमा बस्न साथै उनले त्यहाँ गोल्डन टेम्पल बनाए, त्यो यति भव्य यति सुन्दर बनाए थिए, त्यसको ख्याति चाहिँ तत्कालीन चिनका बादशाह कुब्लाई खान, हि वाज द्याट टाइम कुब्लाई खान, हि वाज द रुलर इन चाइना, उनकामा पुगेपछि त्यस्तो मान्छे छ म खालि पठाइदिउँ त भनेर पनि उनी त्यहाँबाट तिब्बतबाट चिन जाने क्रममा कुनमिङ भन्ने तपाईँहरू धेरै पुग्नुभएको होला, कुनमिङमा पहिलोपटक उनले एउटा श्वेत चैत्य बनाए, यो श्वेत चैत्य यहीँ पनि पशु त्यो के अरे हाम्रो शैलीको पछाडिपट्टि देख्नुहुन्छ त्यस्तो चैत्य त्यहाँ बनाए। त्यस पछाडि बेजिङमा पुगे, बेजिङमा पुगेपछि अरू अतिरिक्त तमाम थुप्रै कामहरू गरेका छन्, उनी राम्रा पेन्टर हुन्, उनी राम्रा आर्किटेक्चर इन्जिनियर हुन्, अद्भुत उनीसँग गहिरो यो बौद्धिक ज्ञान बुद्धिस्ट ज्ञान थियो उनीसँग त्यो सेयरिङ गर्छ। त्यहाँ उनले चिनमा सबभन्दा आज पनि चिनियाहरूले उच्च सम्मानका साथ हेर्न सक्ने दुईटा स्ट्रक्चर आज पनि तपाईँ हामी देख्न सक्छौँ। एक चिनको अहिले बेजिङ सहरभित्र रहेको व्हाइट पेगोडा होइन श्वेत चैत्य त्यहाँ एउटा छ, अर्को चाहिँ उथाइसान, उथाइसान भन्ने नाम तपाईँहरूले सुन्नुभएको छैन छैन तर मञ्जुश्रीको नाम सुन्नुभएको होला, मञ्जुश्रीको वासस्थान रहेको उथाइसानमा बेजिङको भन्दा ठुलो भव्य
अर्को एउटा व्हाइट प्यागोडा चाहिँ उसले निर्माण गरेछ। त्यो व्हाइट प्यागोडा त्यो यस्तो प्यागोडा त्यसको अर्को पनि महत्त्व छ। चिनिया क्रान्तिकाल ताका माओ क्षेत्र र च्याङचिङ माओ क्षेत्रको श्रीमती च्याङचिङ त्यही व्हाइट प्यागोडाको मुनि एउटा उतापट्टि सानो एउटा मतान हामी के भन्छौँ मतान जस्तो सानो एउटा एकजना मात्रै सुत्न सक्ने ठाउँ छ, अर्को चाहिँ यतापट्टि छ, दुईवटा ठाउँ उता माओ क्षेत्र यतापट्टि च्याङचिङ सुतेको मैले त्यो आफै अब्जर्भ गरेर आएको छु। यो मञ्जुश्री प्रतिको रिगार्ड पनि हो, जो मञ्जुश्री नेपालमा आएर ज्ञानमारै के गरे भनेर भनिन्छ। यो अर्को एउटा महत्त्वपूर्ण इभेन्ट हो। अर्को एउटा ज्यादै महत्त्वपूर्ण इभेन्ट 1792 यहाँ बेत्रापी सन्धि भनेर विख्यात छ होइन। त्यति बेला नेपाल र टिबेटको बिचमा लडाइँ भएको थियो। लडाइँमा त्यो लडाइँलाई लडाइँको क्रममा चिनिया सेनाहरू बेत्रापीसम्म आए र चिनियाहरूको एउटा राम्रो रमाइलो पन्छ ऐतिहासिक हुनु सङ्गेज खाँ युरोपसम्म पुगे भारतसम्म आए तर फेरि तुरन्त खुम्चेर दे वर सो रेजिलियन्स दैट दे अगेन केम टु देयर ओन टेरिटोरी त्यसलाई त्यो बाहिर अकुपाई गरेर बसे आफ्नै ठाउँमा आएर बसे।